नयाँ वर्षमा चोखोटी प्यारहरूलाई शुभकामना, मित्रताका पर्यायवाची यारहरूलाई शुभकामना। समयलाई जित्न सक्ने जोसहरूको रफ्तार बढोस्, पुरा होस् सबै काम, हतारहरूलाई शुभकामना, मित्रताका पर्यायवाची यारहरूलाई शुभकामना। शान्तिको सन्देश बोकेर नयाँ बिहान उदाओस्, प्रगति र उन्नतिका समाचारहरूलाई शुभकामना, पुरा होस् सबै काम, हतारहरूलाई शुभकामना। मूल्य वृद्धि रोकियोस्, सबैका पैसा जोगियोस्, मूल्य वृद्धि रोकियोस्, सबैका पैसा जोगियोस्, दुखी र गरिबका बजारहरूलाई शुभकामना, नयाँ वर्षमा चोखोती प्यारहरूलाई शुभकामना, मित्रताका पर्यायवाची यारहरूलाई शुभकामना। आउँदै गरेको नयाँ वर्ष 2074 सालको तपाईँ र तपाईँको सम्पूर्ण परिवारलाई हार्दिक मङ्गलमय शुभकामना। तपाईँले पनि आफ्नो आफन्त र साथीभाइलाई शुभकामना दिनको लागि यो भिडियो उहाँको इनबक्समा पठाउन नबिर्सनुहोला। सम्पूर्णलाई एकैपटक शुभकामना दिनको लागि आफ्नो फेसबुक वालमा सेयर गर्नुहोला। धन्यवाद।